दर्शकबिन स्वागत छ यहाँहरुलाई हाम्रो युट्युब च्यानल हिस्ट्री क्लबमा। आज पनि हामीले सधैँको जसो केही डर लाग्दा जुन सत्य घटनामा आधारित हुने गर्दछन् त्यस्तै हामीले आज पनि केही कथाहरु यहाँहरुकोमा लिएर आएका छौँ। आशा छ आजको कथाहरु पनि यहाँहरुले पछिल्लो कथाहरु चाहिँ माया गरिदिनुहुन्छ। यदि अहिलेसम्म हजुरहरूले हाम्रो हिस्ट्री क्लब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन अठाई छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस् र कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोस्। यदि हजुरहरूले यो सबै गर्नुभयो भने हामीलाई अझै धेरैभन्दा धेरै कथा ल्याउनलाई हामीलाई हौसला मिल्छ। र आज हामीसँग दुईवटा भूतका कथाहरू रहेका छन्, दुवै बङ्गलादेशबाट रहेका छन्। र सुनौ पहिलो घटना श्रोताको अन्दाजमा। यो घटना त्यस्तै 7 वर्ष अगाडिको हो, जो त्यति बेला म 75 वर्षको थिएँ र मेरो अनुहार पुरै च्याउरी परेको अनि कपाल र दाढी सबै फुलेको थियो र म बस्ने गाउँको छेउमा एकदम घना जङ्गल थियो। त्यो जङ्गल यति घना थियो कि सायद मैले जिन्दगीमा पनि त्यो जङ्गलको 15% मात्र घुमेको छु होला, 100% अहिलेसम्म घुम्न सकेको छैन। र तपाईँहरू आफै विचार गर्नुहोस् कि कति ठुलो होला त्यो जङ्गल। र म भने मस्जिदको खतिब थिएँ, त्यो भनेको जस्तै हाम्रो हिन्दू धर्ममा हाम्रो पण्डितहरू हुन्छन् मन्दिरमा, त्यसरी नै म मस्जिदको एउटा मेन मूल मान्छे थिएँ, जहाँ उफा गर्ने तथा विभिन्न हाम्रो आराधना गर्ने काम प्राय मबाट नै हुने थियो। र मेरो घरबाट त्यो मस्जिद चाहिँ अलिक परै थियो अनि जङ्गलको बाटो हुँदै जानुपर्ने थियो। र त्यस्तै हाम्रो एउटा प्रे गर्ने समय थियो, परेको थियो, त्यसैले मलाई भने बिहानै जानुपर्ने थियो। र त्यसैले म एक बिहानै मस्जिदतर्फ लागे। र जुनेली रात थियो अनि सुनसान थियो र बिहानै चारैतिर सुनसान, कोही उठेको पनि थिएन, त्यसैले म एक्लै जुनेली रातको उज्यालो सायद आफ्नो बाटोतर्फ लागिरहेँ। जङ्गल एकदम घना थियो र घना जङ्गलको बाटो हुँदै म सरासर हिँडिरहेको थिएँ। र एकछिनपछि हिँड्दा हिँड्दा एक्कासीवटा तातो हावा लाग्यो, जुन मेरो शरीरलाई छोएर गयो। र यो हावा लाग्दा म अचम्मै परेँ, यति बिहान हावा त चिसो लाग्न पर्ने हो र घाम झुल्किन अझै बियर लाग्दैछ, यो हावा त दिउँसो 12-1 बजेको हावा जस्तो तातो हावा लागिरहेको छ। एकछिन मलाई अचम्मै लाग्यो र फेरि सुस्ता सुस्तो के हिँडिरहेको थिएँ। हिँड्दा हिँड्दा फेरि तातो हावा लाग्यो त्यसरी नै, र मलाई शङ्का भयो, यो कुनै असम्य हावा होइन, यो पक्कै भूत पिशाचबाट आएको हावा हो, किनकि मलाई यस्तो कुराको बारेमा धेरै विश्वास थियो र म मस्जिदमा यस्तै मान्छेलाई तर्साउने तथा ए डर लाग्ने हुने घटना हुँदा पनि मै गतिमा आएर मैले उनीहरूलाई सन्चो पारिदिन्थेँ। र त्यसैले मलाई यस्तो भूत पिशाच भन्ने मलाई खासै डर लाग्दैन थियो र मलाई सामान्य नै लाग्थ्यो। र यो शङ्का मानि म आफ्नो बाटोतर्फ बिस्तारै हिँडिरहेँ र एकछिनपछि धानखेत आइपुग्यो र धानखेतमा केही सुस्तो सुस्तो हिँडिरहेको थिएँ। अगाडिबाट कालो साँडै आइपुग्यो र यो देख्दा अब मलाई केही नराम्रो हुने घटनाको यो सङ्केत हो भनी बुझी मैले मनमा कुरान मनमा नै पढ्दै हिँड्न थालेँ र मैले त्यो गोरुलाई वास्त नगरिकन आफ्नो बाटो सरासर हिँड्न थालेँ र त्यो गोरु त्यहीँबाट हरायो र एकछिनपछि मेरो अगाडि कालो बिरालो सुस्तरी हिँडिरहेको थियो, जुन बाटो काट्न लागिरहेको थियो र मैले एकपल्ट आँखा झिम्काउन नपाउँदै त्यो त्यहीँबाट बिलायो। एकछिन हल्का डर त पस्यो तर मलाई थाहा थियो कि जति मलाई यस्तो गरे पनि मलाई केही पनि हुन सक्दैन, यो छल मात्र हो, म यस्तो फुफा गर्ने मान्छे हो, केही हुँदैन भने म आफ्नो बाटोतर्फ लागिरहेँ। एकछिनपछि त्यो खेत कटिसकेपछि पातालो रुख भएका जङ्गल आउन थाल्यो र अचानक
मलाई लागिरह्यो कि मेरो पछाडि कोही मेरो पिछा गरिरहेको छ र त्यसको छाया भने मेरो छेउछेउमा आइरहेको छ र यो देख्दा मलाई झनै रिस उठ्यो। डर त कहाँ कहाँ हो, झनै रिस उठ्यो। मलाई त पहिल्यै शङ्का थियो यो भूत भन्ने, र मैले पछि फर्केर भने कि मलाई धेरै दुःख नदे, म प्रे गर्न जाँदैछु, म अताइस भने तँलाई राम्रो हुनेवाला छैन के भनिराखेको थियो। ऊ अचानक तातो हावा भएर त्यहाँबाट रुखतर्फ छिर्यो र मैले त्यसलाई राम्रोसँग देख्न पाएको पनि थिइनँ। र म भने प्रे गर्ने ठाउँ मेरो मस्जिदमा पुगेँ। र मस्जिदमा पुग्दाखेरि मेरा केही कामहरू थिए र बेलुका काम गर्दा गर्दा यति ढिलो भइसकेको थियो कि बेलुका 9 बजिसकेको थियो, सबैजना घर गइसकेका थिए, त्यसैले म मात्र एक्लै थिएँ। प्रायः म मुली मान्छे, मैले नै ढोका बन्द गरेर यताउति हेरेर आउनुपर्ने, र मैले एउटा लालटिन लिएर आफ्नो बाटोतर्फ घर फर्किरहे। हिजोसम्म अन्तिम जुनेरी रात थियो, त्यसैले आज भने औँसीको रात। चारैतिर अन्धकार थियो, सुनसान र त्यही जङ्गलमा कराउने किराहरू मात्र। र एकछिनपछि सुस्तो सुस्तो हिँडिरहेको थिएँ, फेरि तातो हावा मलाई बिहानको जसरी नै शरीरबाट लायो। मलाई शङ्का भयो त्यही पिछासको काम हो भनेर, तापनि म वास्त नगरी आफ्नो मन्त्र जपी हिँडिरहेको थिएँ। र फेरि उताबाट बाँस भाँचेको जस्तो आवाज आयो, यो सुन्दा मलाई अचम्म लाग्यो। र वरिपरि लालटिन मारेर हेर्दा त्यहाँ कुनै बाँसघारी थिएन, त्यहाँ सिर्फ रुखहरू थिए। र यो देख्दा मलाई शङ्का भयो, यो नै पक्कै हो, फेरि पनि मेरो पिछा गरिरहेको छ। तापनि वास्ता नगरिकन मनमा कुरान खोली बिस्तारै बिस्तारै म आफ्नो बाटोतर्फ लागिरहेँ। एकछिनपछि त्यो समय कटेपछि म बिहानकै त्यो धानखेतको बाटोमा आइपुगेँ। र धानखेतको बाटोमा आइसकेपछि फेरि कक्रा कुरु गरेको आवाज आयो, तापनि मैले वास्ता गरिनँ। र फेरि एकछिन हिँड्दा हिँड्दा मेरो खुट्टा थिमबाट बाँस भाँचेको आवाज आयो, र पनि मैले वास्ता गरिनँ। फेरि मेरो पछाडिबाट र एकछिनपछि ठ्याक्क मेरो अगाडिबाट कक्रा कक्रा गरेको आवाज आयो। म ठिङ्ग उभिएर मैले मेन मूल मन्त्र हानिदिएँ र ऊ ठ्याक्क भस्म भयो र अगाडि बसेर रुन थाल्यो। र मैले यही समयको पर्खाइमा थिएँ, कति बेला मेरो अगाडि आउँछ र कक्रा कक्रा गर्छ र म यसलाई मूल मन्त्र यहाँ हानिहाल्छु यसलाई भनिरहेको थिएँ। र ठ्याक्क मैले भने जस्तै भयो र ऊ त्यहाँ बसेर रुन थाल्यो। र मैले कराएँ, अबदेखि मलाई यसरी हिँड्ने बेलामा अल्झाइस अथवा यो बाटो हिँड्ने मान्छेहरूलाई अल्झाइस भने तँलाई म यही रुखमा बाँधेर राखिदिन्छु भने। र उसले भन्यो, रुँदै भन्यो, तपाईँले त्यो आफूसँग किन नल्याएको, तपाईँले जुन त्यो माछा खानुभएको थियो, माछा खाएको मलाई किन नल्याएको। र मलाई याद आयो, मैले उहाँ दिउँसो चामलसँग माछा खाएको थिएँ र माछाको एक पिस त्यहीँ राखिदिएको थिएँ, सायद त्यो एक पिस ल्याएको भए ऊ खुसी भएर खान्थ्यो। र मैले भने, त त्यो माछाको लागि मलाई अहिलेसम्म यति दुःख दिइराख्ने, तँलाई म अब यो रुखमा बाँधेर राख्ने भन्दा ऊ रुँदै भन्छ, भयो भयो अबदेखि गर्दिनँ भन्यो। र यसपछि मैले भने, तँलाई माछै खान मन लागेको भए मेरो घर छिमको एउटा छेउमा पोखरी छ, र पोखरीको आडामा एउटा सानो खाल्टो छ, त्यो खाल्टोमा म जति माटो हालेर पुरे पनि बर्खामा पानी परेपछि त्यो माटोले आफै हराएर आपस्याप त्यो खाल्टो ठुलो हुन्छ, र त्यो खाल्टो थिम माछा आएर बस्छ, त त्यो माछा खाई अनि पेट भरेर जा भने। र त्यसपछि ऊ फेरि तातो हावाको रूप बदलिएर जङ्गलतर्फ छिर्यो। र मैले बुझेँ कि ऊ त्यही माछाको लागि मेरो पछि गरिरहेको रहेछ। र आफ्नो बाटो लागे र घर गएर सुते। र बिहान उठ्दा अचम्मै भयो, जुन मैले जति माटो हाल्दा पनि पानीले भत्काएर ठुलो बनाउने पोखरी, त्यो पोखरी बिहान उठ्दा त सबै माटोले भरिएको रहेछ, जुन देख्दा मलाई अचम्मै लाग्यो। र मलाई थाहा भयो कि उसले त्यहाँबाट माछा झिकेर खाएर त्यहाँको पोखरीमा माटोले पुरिदिएको रहेछ। र त्यो घटनापछि अहिलेसम्म त्यो पोखरीमा कहिले पनि खाल्टो भएको छैन, उसले जसरी पुरिदिएको थियो त्यसरी नै पुरिएको छ, र अहिलेसम्म कुनै पनि मलाई त्यस्तो घटना भएको छैन। अरूहरूलाई घटना हुँदा
मैले भने फुफा गरिदिएको छु भने त्यो पोखरी भने जस्ताको जस्तै र मान्छेहरूलाई सुन्दा यो कुनै फिल्मको कथा जस्तो लाग्दछ। यो उति बेला घटेको घटना हो जब हजुरहरू जन्मिनु पनि भएको थिएन र यो घटना भन्नेमा मान्छे चाहिँ उहाँको नाति थियो जुन नातिलाई आफ्नो बुबाबाट प्राप्त भएको तिनवटा पिँढीहरूबाट प्राप्त भएको कथा हो र सुन्दा फिल्म जस्तो लाग्दछ। वास्तविकमा यो धेरै पहिला घटेको घटना हो। दोस्रो घटना पनि श्रोताकै अन्जानमा। मेरो नाम रिजल सलिम, म बस्ने घर बङ्गलादेश र यो घटना मलाई केही समय अगाडि भएको घटना हो, समयभन्दा त्यस्तै 2-3 वर्ष अगाडि। मेरो राति 12 बजे मस्जिदमा अचानक ढोका ढकढका आयो र ढकढका आउँदा मैले ढोका खोलेर कोही मान्छे मलाई बोलाइरहेको थियो र तिनीहरू हाम्रो छिमेकबाट रहेछन् र छिमेकबाट ती मान्छेले मलाई भने कि रिजल साहब छिटो आउनु न, त्यो हाम्रो नातेदार मर्यो, तपाईँ छिटो आएर यो सब उसलाई अन्तिम कालक्रिया गर्नु पर्यो जुन हाम्रो मुस्लिम धर्ममा हुने जस्तो हुन्थ्यो, जुन तपाईँहरूको हिन्दू धर्ममा हुने काजक्रिया हुन्थ्यो त्यस्तै हाम्रो पनि हाम्रो हाले काजक्रिया छुट्टै बेग्लै हुन्थ्यो। त्यसरी नै म प्राय अरूहरूको गरिरहन्थेँ, त्यसैले ती मान्छेहरू मलाई बोलाएका थिए र म उनीहरूसँग उनीहरूले भनेको ठाउँतर्फ गएँ र उनीहरूको ठाउँतर्फ जाँदा मलाई अचम्म लाग्यो। मान्छे मरेको ठाउँमा कोही मान्छे पनि थिएन र तिनीहरू 3 जना मान्छे अनि मात्र 3 कुर्सी र चारैतिर सुनसान देख्दा म हल्का डराएँ। म डराएको देख्दा उनीहरूमध्ये 1 भने कि रिजल साहब नडराउनुहोस्, केही हुँदैन, यहाँ हामीलाई खास काम परेर हो, पहिला भित्र गएर त हेर्नु अनि बल्ल थाहा हुन्छ भनेर मनमा नै सोचेँ कि मेरो मस्जिदको आडामा एउटा मद्रासा आश्रम थियो जुन आश्रमको जग्गा चाहिँ मेरो जग्गामा पर्थ्यो र आपसी मामला खासै मिलेको थिएन, मलाई लागिरहेको थियो कि यसै विषयमा उनीहरू मलाई मार्न ल्याएको हुन् कि जस्तो पनि लागिरहेको थियो र उनीले भर्खरै नातिनुस् भनेको शब्द सुन्न मलाई आनन्द भइरहेको थियो र उनीहरूको अनुसार म लास राखिएको कोठाभित्र लागे र कोठाभित्र जाँदाखेरि म त्यो लासलाई जब खोलेँ म तर्सिएँ र उनीहरू पनि भने सायद यही कारणको हो तपाईँलाई हामीले बोलाएको। त्यो लास यस्तो अचम्मको थियो कि सायद तपाईँहरूले विश्वास पनि गर्न नसक्नु होला। त्यो लासको टाउको कुनै मानवको टाउको नभइकन कुनै सुँगुरको टाउको जोडिएको जस्तो थियो। यो देख्दा म हल्का डराएको थिएँ र उनीहरू भन्छन् यस्तो लास कुनै नराम्रो कुराको सङ्केत हुनसक्छ अनि परिवारहरू पनि डराउँछन्, त्यसैले हामीले कसलाई थाहा पत्तो नदिकन उसको मुख ढाकेर हामीले तपाईँलाई बोलाएको हौ। बिहान हुनुभन्दा पहिल्यै यसको काज क्रिया गरेर यसलाई गाडेर सक्नुपर्छ कि कसलाई थाहा नभओस् कि यो लासको रहस्य के हो भनेर, त्यही भएर हामीले ढाँटेर अरू मान्छेलाई यहाँबाट धकालिदिएको र यो सुन्नसाथ हामी सबैजना त्यो लास बोकेर मसान घाटतर्फ गयौँ र एकदमै सुनसान राति 12 बजेको समय किराहरू र जुनेली रात मात्र थियो, एकदमै अन्धकार अनि एकदमै डर लाग्दो र त्यसपछि त्यो लास बोकी हामी मसान घाटतर्फ गयौँ र हामी एउटा छेउमा बस्यौँ। मसान घाटमा त्यहाँ पहिल्यै लास खन्ने मान्छेहरू हुँदथे, लास खन्ने मान्छेहरू त्यहाँ खाल्टो भन्न राखेका थिए र हामी यतापट्टि लास राखेर 3 मान्छेसहित म कुरा गरिरहेको थिएँ र ती खन्ने मान्छे हामी भथ्यौँ केही डराउँदै आए जस्तो लाग्यो र हामीले सोध्यौँ के भयो भनेर। उनीहरू भन्छन् हामीले यो मान्छेलाई हुने जत्रो लासको खाल्टो खनेको, जब जब हामी खाल्टो खनेर बाहिर निस्किन्छौँ यो लास जलाउने खाल्टो डराउने खाल्टो भन्नाले नै हाम्रो धर्ममा गाड्ने हुन्थ्यो र यो गाड्ने खाल्टो अचानक एउटा सानो बच्चा गाड्ने जत्रो सानो खाल्टो भइदिन्छ। यो दुख्दा हामी सुनेर अचम्म लागेर फेरि त्यहाँ गयौँ र उनीहरूलाई फेरि खन्न लगायौँ र खनेर उनीहरू यसो बाहिर के आएका थिए, एकछिनपछि त्यो खाल्टो अचानक उनीहरूले भने झैँ सानो भइदियो। यो देख्दा हामी एकदमै डरायौँ र तापनि
मैले भने त्यो कुनै नराम्रो कुराको सङ्केत हुनसक्छ, यसलाई जसरी पनि गाड्नुपर्छ भने। र त्यसपछि हामीले उसको हात खुट्टा उसलाई खुम्चाएर त्यहाँ जसो तसो गरेर गाडेर त्यहाँ माथि उसको लासमाथि केही बाँसको काटेका ढुँडहरू राखेर रा, त्यो माथि फेरि बाँसले बुनेको मान्द्रो राखिदिएका थियौँ। राख्दा राख्दा माटो मात्र के हाल्न लागेका थियौँ, अचानक भित्रबाट कसैले बाँस भाँचेको जस्तो आवाज आयो। यो सुन्दा डराएर हामी हल्का दकुन्न थाल्यौँ र मैले सबैलाई रोक्न आग्रह गरेँ। यदि हामीले यो यसलाई गरेर पुरेर गर्नुपर्ने सम्पूर्ण काम पुरा गरेनौँ भने झन् ठुलो खतराको सङ्केत हुनसक्छ। त्यही भएर हामी यो निडरका साथ यो गर्नुपर्छ भन्यो र सबैजना निडरका साथ हामी त्यहाँ त्यो लास पूर्ण लागिरह्यो। जति आवाज कराए पनि जसो तसो हामी मन्त्र फुकी यताउति गरी भए पनि त्यो लास त्यहाँ गाड्यो, किनकि म सधैँ यस्तो लास गाड्ने बेलामा मन्त्र फुक्ने काम गर्दथे। र त्यसपछि हामी आफ्नो घरतर्फ आयो। त्यो लास के को अहिलेसम्म रहस्यमा नै छ र धेरै समयपछि थाहा भयो कि हामीलाई त्यहाँ एकजना जुन यस्तो लाससासको भूतमन्त्र पिचास खेलाउने एउटा बुढो मान्छे रहेछन्। तिनी कस्तो रहस्यमय रहेछन्। तिनको चाहिँ आफ्नो छोरछोरी धेरै जवानीमै मरेका रहेछन् र यो घटना खप्न नसकेर उसकी श्रीमती पनि झुन्डेर मरेकी रहेछन्। त्यसपछि उनी आफू नमरिन्जेलसम्म त्यस्तै मन्त्रतन्त्र गर्दै हिँडेका रहेछन् र सायद अहिलेसम्म थाहा छैन कि त्यो मन्त्रतन्त्र गर्नु र त्यो लास सम्बन्धीको नाता के हो भनेर। त्यो कुरा अझै पनि रहस्यमय नै छ र हामीलाई शङ्का त उनी माथि नै लागिरहेको थियो, त्यो तान्त्रिक गर्ने मान्छे, तर हामीले उसलाई केही पनि भनेका थिएन। र अझै पनि रहस्यमय छ कि त्यो लास टढाउने गाड्ने बेलाको त्यो खाल्टो अचानक सानो हुनु र उनको पछिल्लो घटनाको त्यो रहस्यमय र रहस्यमय अनुहार भएको लास के हो के हो। सुन्न प्राय फिल्म जस्तै लाग्दछ, तर यो घटना वास्तविक नै बङ्गलादेशमा एउटा गाउँमा घटेको घटना हो, जुन हामीलाई सुन्दा फिल्मको कहानी जस्तो लाग्दछ। प्राय यो घटना सुन्नेलाई भन्दा पनि भोग्नेलाई थाहा हुन्छ कि भूत के हो र यसको डर के हो भनेर। हस् त, आजलाई यति नै। आशा छ मन पराइदिनु हुनेछ र यति केही सजाव सुझाव दिन मन लागेमा, केही नराम्रो लागेमा हामीलाई तल कमेन्ट पनि गर्न सक्नुहुन्छ, जुन हामी आफ्नो कथामा हामी निखार ल्याउन सक्दछौँ। र यदि हजुरहरूले हाम्रो पछिल्लो कथाहरू सुन्नुभएको छैन भने त्यसको लागि हजुरहरू चिन्ता मान्नु पर्दैन। हामीले त्यसको लिङ्कहरू हामीले तल डिस्क्रिप्सन बक्समा लगातार राखिदिएका छौँ, जसको मार्फत हजुरहरू सजिलै त्यहाँबाट पछिल्ला हाम्रो डरलाग्दा सत्य तथ्य घटनाहरू हेर्न सक्नुहुन्छ। र यदि हजुरहरूको जीवनमा पनि यस्तै डरलाग्दा भूतको कथाहरू, जुन एकदम डरलाग्दा धेरैभन्दा धेरै घटनाहरू घटेका छन्, जुन हजुरहरूले आफ्नो परिवार मार्फत सुन्नुभएको छ, आफ्नो साथीभाइ र आफ्नो हजुरबा हजुरआमा मार्फत सत्य तथ्य घटना सुन्नुभएको छ भने, तपाईँहरू हामीलाई नहिचकिचाइकन र गाह्रो नमानिकन यहाँहरूले हामीलाई लेखेर पठाउन सक्नुहुन्छ, जसको लागि हामीले हाम्रो फेसबुक पेजको लिङ्क डिस्क्रिप्सन बक्स र साथसाथै कमेन्ट बक्समा पनि राखिदिएका छौँ र साथसाथै हामीले हाम्रो जिमेल एकाउन्ट पनि छोडिदिएका छौँ, जसको मार्फत पनि हजुरहरूले हामीलाई लेखेर पठाउनुहुनेछ। हस् त, आजलाई यति नै। मन पराइदिनु भयो होला। जय नेपाल।